ओके फाइनली पुग्यो हाटखोली नुहाउनको लागि। यो हाटखोली केडा हो, हेर यहाँ कहाँ नुहाइरहेछन्, ऊ त्यो बच्चा नुहाइरहन्छ त्यतिर जाउँ पनि। यहाँ छ त, यहाँतिर छ हो, यहाँ छ के, यहाँ छ बाटो छ, उयो बाटो पनि छ त। त्यसो दाइ हाटखोली पुग्यो, पुग्यो भाइ, तेरै सुन हो लामो समय पछि आज दाइ पाल्नु ओइ ए दाइ यार कभिजन ल म पनि हौ बिस्तारै कुराकेर जान अल डुब है अल डुब झल नडुबेसम्म ल ल नयाँ ल अमरेन्द्र बाहुबली माहिष्मती की समझ लेता हूँ कति माछा मारिस् छिटो मार न त नुहाउँछु यार खोलामा एकछिन, भएन यो पाराले। नुहाएर आइज मछली जल की रानी है, पानी उसका जीवन है, मार्न सकिँदैन त्यही भएर खोलामा पौडी खेल्न चाहिँ लास्टै मजा आइरहेको छ। बेसी नाक बुझेर टक्क खोलामा जान्छ है, यस्तै दाइ सुन है डुबेन आइज उठे बोकाइरहेको झरनामा ए दाइ के सफा दाइ क्यामेरा अफ छ ए बन्द भित्रबाट है अमरेन्द्र बाहुबलीको अमरेन्द्र बाहुबली मर्यो माछा कति कति मर्यो शङ्कर माछा होइन तल ढुङ्गा तल नफाल्नु है तल हेर यार अनि तल हेर यार माछा गएपछि मजा आउने नि केटाहरू माछा मार्ने भने खुब चहल पहल गरेर तडक भडक गरेर छन् हेरौँ के कति मस्त एकछिन उगर साथी पानी धेरै धमिलो भइसक्यो क्या यो कतिवटा छोपे दाइ कहाँ छ खै ल्या त छोप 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 दुइटा ए भाग्ला दाइ है भाग्न दिदी यहाँ हाल्न हाल भाग्ला है भाग्न दिँदिनँ म तिनवटा भयो एउटा माछा अरू चाहियो एउटा चाहियो एउटा चाहियो तिनजनाको भयो एउटा अर्को भाग खोज्यो यार
ल केटाहरूले गरे है अहिले चाहिँ अहिले चाहिँ गरे केटाहरूले ल कस्तो मन लगाएर काम गरिदिने हो दाई उडिहाल्यो माछा यार उछिट्टै छैन उछुट्टै भयो भने त अनिसले मारिहाल्यो त हामीलाई अमरेन्द्र बाहुबले कहाँ छ यसमा छ सानो छ तर सानो छ रोक्न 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 यहाँसँग यहाँ छ माछा यारी यहाँ त यसलाई त जान्दै हो यसलाई जान्दिनु पर्छ ल लगाउँ त्यसलाई खोलामा हाम्रै हुन्छ भइहाल्यो यहाँको छ पाउँला छ यहाँ थियो त म अझै गएर बनाऊ न यहाँ कहाँ यहाँ अलिक तेरै भएको त्यो भाइ मेरो हाम्रो भएको तिनवटा त यहाँ छ दाइ छोप छोप त्यसलाई क्र्याबलाई त छोपिहाल छोप ऊ त्यहाँ खुट्टै देखिरहेको छ उसको क्र्याब त छ ऊ त्यहाँभित्र छ छ छ ऊ त खुट्टै देखिरहेको छ हेर्न कस्तो निकाल्नु निकाल्नु निकाल हात हाल्ने केही हुन्न कि टोक्दैन धेरै यार अरे रेबिज लाग्दैन क्याबले टोक्यो भने काटिने हो त्यति हो ल छिरा है अब कहाँ छिराउने गिल्समा गिल्समा छिराउने हो यहाँ बिस्तारै छिरा समात त समात न एउटा गिल्सबाट छिराएर मुखबाट निकाल गाडी टोडिसक्यो सोध्यो निकाल्नु निकाल निकाल्नु ल यो यो भएको छ यो भएको छ यो जिउँदै छ यो हो त्यो त्यो पनि छिर है सबै आउँदै ल निकाल्दै ल पुग्यो छाता तान्दि होइन ओइ ऊ गर्नु कस्तो निकाल्ने त त्यो ढुङ्गा पल्टाउँ र त्यसलाई त जसरी पनि निकाल्नुपर्छ त्यहाँ अब बदला लिङ्गे हजुर दुईचोटि टोकिसक्यो यसको हातमा यार समातिरहेको छ दुइटा दुइटा जातसँग समात्न कोसिस गरिरहेको छु कि एउटा मात्र समाति जान्छ कि स्वेटर निकालेर यहाँ ढुङ्गा फाल्न बाहिर आयो दाइ गो मा कत्रो हो हेर मुला ए भाग छ यो यो डेन्जर तर यार मान्नुपर्छ यार अनिसलाई त यत्रो निकालिदियो अनिसले यार मान्नुपर्छ यसलाई यार हेर्न रगत निकालिसक्यो यार द्याट्स द ग्रेट सक्सेस अफ आवर टिम ल्याए माछा पनि ल्याए दुई तिनचोटि टोक्यो हो नि त्यही गाउँलामा माछा छ र यहाँ माछा त छ यहाँ कहाँ माछा माछा भन्नु हेर्न है रगत आइसक्यो यार राम्रो यहाँ त यो अट्दैन भाइ यसमा हटाउनु हटा अरे हटाउँछ त्यो हटा अरे भगाइहाल्यो यसले यार दामी ल यो ठुलो छ माछा त अहिले आइरहेको छ मेरो खुन गाई खाइदियो मा तलको त्यो दुइटा क्र्याब लिएर आउँछु है अहिले आएको बालौँ ल कता राखेको थियो यार फर्स्टचोटि मारेको क्र्याब यही हो तर सुकिसक्यो त पुरै यार त्यो डेन्जर रहेछ नि यो देखिरहेको थियो बाहिरबाट सानो सानो तर छैन भन्नु त अनि त ल अनि कसरी हालौँ ल हाल्नु न हाल सेरौँ न काहीँ काहीँबाट यो पछाडि खुल्छ त्यसको खुल्नु खुलिसक्यो त्यसको खुल्यो हो त्यहीँबाट सेरौँ न यो खुलेर फेरि भित्र यसरी हालौँ रोक्यो क्रस हालौँ बस कहाँ अब त
जटाट भी गलत जिलो प्रवाह पावे तस्तल गले बलम बलम दिखा तुंग मान डम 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 दिना डम डम रब चकार चंद तांडवम तनु तना शिवा शिवा जय शंभु माचा यत्रो छ आगो यत्रो छ हराउँदैन मुझे क्रैबै हराउन लाछ जिन्दगी में पहिलो चोटी क्रैब ट्राई गर्दै छु यार मैले तर वाओ वाओ कस्तो छ स्वाद भाइ गङ्गटो ट्राई गर्दैछु म जिन्दगीमा पस्टोटे स्वाद डिफ्रेन्ट छ दाइ मजा छ नराम्रो छैन मेरो फर्स्ट टाइम हो यो गङ्गटो मेरो पनि फर्स्ट टाइम हो अहिलेसम्म मैले सेकेन्ड टाइम हो होइन अहिलेसम्म तर त्यस्तो स्वाद कसैको छैन क्या मेरो खुन छ के मेरो खुन छ खुन पसिनाको कमाइले मारेको गङ्गटो गङ्गटोको मासु मेरो खुन छ पसिना छ क्या यसमा अनि त्यो ऊ हुन्छ नि फटिङ्रा ग्रास ओपर त्यो जस्तो प्रोटिन त कहीँ पाउनु ग्रास ओपरको पछाडि त्यो ऊ गरेर फाल्ने होइन त्यसले मस्त रोस्ट गर्ने खाने के आइज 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 के हुन्छ